अहिलेको सडक सञ्जालले जोडेर काठमाडौँबाट करिब करिब 160 किलोमिटरको दूरीमा पर्छ यो ट्रक। 4 घन्टाको गाडीको यात्रामा पुग्न सकिन्छ। यसमा साथीको यसमा मैले परिचय दिन्छु भने साथीको 6 वटा गाविसहरू छन् अहिले। त्यसमा 3-6 वटा गाविस छ, 6 वटा खाङसाङ, सोर्पा, रत्नावती, महादेव डाँडा, खोला, 6 वटा चाहिँ साथीका गाविसलाई पिकल गाउँपालिकाको केन्द्र खाङसाङ बेसी हो। सुनकोसीको किनारमा यो बस्ती ठुलो यो खास छ त्यहाँ। यो चाहिँ पाराग्लाइडिङ अस्ति हामीले प्रदर्शन उडान पनि गरेका छौँ, त्यसमा म पछि आउँछु। यो पिकल गाउँपालिकाको केन्द्र उसलाई त्यहाँको पर्यटक के सम्भावना अब पिकलको पर्यटक के सम्भावना बारेमा छोटोमा त्यहाँको मुख्य चाहिँ अब अघि सौरभजीले पनि हाम्रो सरकारले 10 वटा 100 वटा चाहिँ पर्यटकीय गन्तव्यमा सुनकोसीको राफ्टिङ र महाभारत पदयात्रालाई सूचीकृत गरेको छ। सुनकोसीको राफ्टिङको यो हो, यो चाहिँ पिकल करिब करिब सुनकोसीको बवा क्षेत्र, यो पिकल गाविस पिकल गाउँपालिकामा चाहिँ 30 किलोमिटर जति सुनकोसीको बवा क्षेत्र छ। अब नेपाल खोपदेखि नै तलसम्म जाँदाखेरि त करिब करिब 80 किलोमिटर जति होला, तर पितल गाउँपालिकाले ओगट्ने भवा क्षेत्र भनेको चाहिँ करिब 30 किलोमिटर। अब यसमा चाहिँ सुरक्षित जलयात्राको लागि पनि यो उपयुक्त छ। यसमा चाहिँ ठुलो घाटीहरू त्यस्तोहरू पनि छैन, यसको भा ठुलो नदी भएकोले सुरक्षित जलयात्राको लागि एकदम महत्त्वपूर्ण छ। यसको हामीले अस्ति अब यो पिकलमा मूलत पर्यटकीय प्रवर्धन गर्ने उद्देश्यले नि माटो पहिलो साता महोत्सव पनि गरेका थियौँ पिकल गाउँपालिकाले। त्यसमा हामीले परीक्षण राफ्टिङको यो परीक्षण गरेका थियौँ, त्यति बेला चाहिँ तस्बिर हो यो। अर्को स्लाइड अर्को प्याराग्लाइडिङ यो पनि हामीले अस्ति त्यही महोत्सवको बेला यसलाई परीक्षण उडान गऱ्यौँ सफलतापूर्वक। यो चाहिँ हामीले 7 दिनसम्म त्यहाँ 9 दिन पछि 2 दिन थप्नु 9 दिन उडान गर्दाखेरि मान्छेको घुइँचो लाग्यो यो प्याराग्लाइडिङको लागि। तल माथि करिब 700 मिटर माथिबाट यसले उडान गर्छ, 700 मिटर माथिबाट तल गाउँपालिकाको केन्द्र तल ठुलो भुवा भएकोले कोसियोको किनारमा यसलाई पर्यटक सार्न सकिन्छ यो प्याराग्लाइडिङ मार्फत। अब यसको के छ भने अहिले धार्मिक पर्यटक मूलत यो सगरमाथा चढ्न जाने सोलु जाने पर्यटक र यता धार्मिक पर्यटक भुटानको हरेसी जाने त्यो पर्यटकहरूलाई चाहिँ पिकलमा स्टे गराएर चाहिँ राफ्टिङ र यो प्याराग्लाइडिङको चाहिँ स्वाद चखाउनको लागि यो एकदम उपयुक्त छ। त्यो हिसाबले यसलाई प्रचार प्रसार गर्न सक्यो भने पर्यटनसँग पिकलको समृद्धि एकदम गाँसिएको देखिन्छ। अर्को अर्को स्लाइड छ। अब त्यहाँ अब कृषि प्रयोग गरेर अब यो चाहिँ तल गाउँपालिका कस्तो छ भने यो ठाडो यसरी चिजेको छ उत्तर दक्षिण तल सुनकोसी नदीको किनारदेखि लिएर महाभारत श्री खरासम्म पर्ने भएकोले यसमा त्यो भेगमा पनि हामी जानकारी छौँ। सबै किसिमका चाहिँ कृषिका उत्पादनहरू मकैदेखि लिएर कोदोदेखि लिएर धानदेखि लिएर सबै किसिमका कृषिका उत्पादनहरू यो गाउँपालिकामा पाइन्छ। उसलाई अब पदयात्रा त यो चाहिँ अघि पनि चर्चा भयो, हिमालय रेन्जको पदयात्राको लागि चाहिँ सरकारले पनि गरिसकेको छ। सिलगढी अब अहिले हरियालपुरी गरिबाट सिलगढी गरीसम्मको पदयात्राको उसमा हुन्छ उहाँहरू, त्यसलाई त्यहाँ गरेर फेरि सिलगढी गरीबाट पिकलसम्म करिब करिब 30 किलोमिटर दुरीमा होला यो सिलगढी गरीबाट माथि पिकल। त्यहाँ चाहिँ पदयात्राको चाहिँ हिम श्रृङ्खलामा दक्षिण चाहिँ यसको तराईका समतल फाँटहरू देख्न सकिन्छ भने पूर्वतर्फ त्यहाँबाट चाहिँ उत्तरतर्फ करिब करिब पूर्वदेखि नै 14 वटा हिम श्रृङ्खलाहरू सगरमाथा सहितको हिम श्रृङ्खलाहरू नजिकैबाट हेर्न सकिन्छ। यो पदयात्रा हिउँ महाभारत रेन्जबाट यो
पदयात्रा सँगसँगै यहाँ चाहिँ अप्रोच साइक्लिङको पनि अर्को सम्भावना छ। सिन्धुलीगढीदेखि तिक्कल तिक्कल चुचुरासम्म हो, त्यो तिक्कलबाट देखिन सकिने यो भ्यूहरू पदयात्रा दृश्य मनोरम दृश्य यो पूर्व उत्तरप्रति चाहिँ चौरा त्यहाँबाट हिमशृङ्खला हिमालहरू देखिन्छ भने सबैभन्दा यो टिक्कलको टिक्कलबाट देखिएको उत्तरतर्फको भाव भयो। अर्को अर्को त्यहाँबाट त्यहाँको अर्को चाहिँ सूर्यास्त, सूर्यास्त हेर्नको लागि मान्छेहरू अब हामीले हाम्रै ठाउँको विकास गर्न सकेका छैनौँ। सूर्योदय पनि र सूर्यास्त पनि टिक्कलबाट दुवै चिजको मजा लिन्छ। त्यहाँ अब यो यो अब यो एउटा बसको विकासकै पनि विषय होला, टिक्कल भनेको आफै काकुदा हो टावर हो, त्यसमाथि यो टावर निर्माणको विषयले यो अलग्गै बसको विषयहरू त होला, तर यही पर्यटक टाल्नको लागि नै यहाँ चाहिँ टावर निर्माण भइरहेको छ। अस्ति केही दिन अघि यो पनि हप्ता पन्ध्र दिन अगाडि जति 15 दिन जति होला त्यहाँबाट कार्यक्रम पनि भएको थियो, यो निर्माणाधीन छ टावर, पैसा कोही गर्दैन, यो टावर निर्माणाधीन छ तपाईँ। यो पार्टीले यो गाउँपालिकाले अब सार्वजनिक पार्क गाउँपालिकामा सार्वजनिक पार्कको पनि यो अवधारणा ल्याएर यसको स्केल तयार भएको छ, यो अर्को वर्षसम्म यसलाई सम्पन्न गर्ने गरी यसको काम पनि भइरहेको छ। गाउँपालिकाले यो टिक्कलको सार्कको सोचाइ छ पार्टी पार्कलाई टिक्कलको त्यहाँ चाहिँ यो पार्कको रामको निर्माण कार्य पनि प्रारम्भ भएको छ गाउँपालिकाले नै। अब यो यो टिक्कलको बेस क्याम्प भन्दा भने यो चरौटे गाउँको हो, यो टिक्कलको टावरबाट करिब 300 मिटर तल पर्छ। यो चाहिँ पदयात्रा तलबाट चाहिँ पदयात्रामा टिक्कल पदयात्रा गर्दाखेरि थकान बिसाउने जस्तो ठाउँ भयो, थकान बिसाउने त्यहाँ एक रात जस्तो बसेर अनि भोलिपल्ट बिहान सूर्योदयसँगै सूर्योदय हेर्न पुग्ने गरी त्यहाँबाट गरिब पनि आधी घन्टाको पैदल यात्रामा माथि टिक्कलमा पुगिन्छ बिहान 5 बजे उठेर अनि टिक्कलमा गएर त्यहाँको सूर्योदयको आनन्द लिन सकिन्छ। यसलाई टिक्कलको बेस क्याम्पको रूपमा पनि यसलाई चाहिँ विकास गर्न सकिन्छ। अर्को त्यहाँबाट देख्ने मनोरमताहरू यो चाहिँ अर्को अब यो जति विविधता अब त्यो त अब यो के यो महाभारत समुद्री तहदेखि महासम्म हुनाले त्यो भएर साइन्स टाइम सबै यो काफल भयो खडी भयो अगाडि अगाडि ऐसेलु किल यो मानवडाँडामा यसको व्यवसायिक खेती पनि भइरहेको छ। त्यहाँको किबी चाहिँ काठमाडौँसम्म आज यहाँको त्यहाँको बजार गराइरहेको छ। किबी यी चिजहरूको स्वाद लिँदै त्यहाँको चाहिँ पदयात्रा भन्नु पदयात्रा गर्छ। साथै विविधता यहाँको अर्को चाहिँ मनोरञ्जनको पक्ष हो, त्यहाँ विभिन्न जातजातिहरू छन्, उनीहरूको भेषभूषा संस्कृति रहन्छन्, यो मगर भेषभूषा यो अर्को यो त्यहाँको प्रचलित राखी खेलाइ हो, यो राखी खेल भन्छ, यो पहिले पहिले अहिले अहिले लोप हुँदै गएको छ। अस्ति टिक्कलमा पनि त्यहाँ यो नमुनाको रूपमा प्रदर्शन गरिएको थियो, यो राखी खेल, राखी खेल हो पर्व मेला अब यहाँ पर्व मेला जात्राहरूले पनि जात्राहरूमा त्यहाँ जाने पर्यटक भए चाहिँ यो त्यो मौकामा जाने पर्यटकहरूले यसबाट पनि आनन्द लिन सक्छ। राखी हाम्रो लागि चलो त्यही चलो त्यही